subscribe and press the bell icon to never miss any update. अब त्यो ठाउँमा त्यत्रो तटबन्ध पनि भारतले निर्माण गर्दा आफ्नो भूभाग मिचिँदा पनि चुप लाग्ने भनेको त यो राज्यको एकदम गैरजिम्मेवार काम हो, सरकारको एकदम गैरजिम्मेवार काम हो। सरकारले आफ्नो मातृभूमिको रक्षाको लागि र आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि संवेदनशील भएर कुरा गरेन भने भारतसँग वार्ता गर्ने हाम्रा यथार्थ प्रमाणहरू छन्। हामीसँग त्यति बेला पनि हामीले सिद्धान्त नीति र दायित्व कार्यान्वयनमा राष्ट्रको सार्वभौमसत्ताको रक्षा, भौगोलिक अखण्डताको रक्षा अत्यन्त संवेदनशील र महत्त्वका साथ यो ग्रहण गर्नुपर्ने विषय हो। यत्रो विषय, यति संवेदनशील विषय त्यो समाचार माध्यममा आइसक्यो, त्यहाँबाट प्रतिनिधित्व गर्ने मान्य सदस्यले प्रतिनिधि सभामा बोलिसक्नुभयो, तर नेपाल सरकारको सम्बन्धित निकायले त्यसबारे केही पनि नबोल्ने, जानकारी पनि नगराउने, यो धेरै दुःखको कुरा हो र यो आपत्तिजनक कुरा पनि हो। किनभने राज्यको सबभन्दा पहिलो कर्तव्य देशको भूभागको रक्षा गर्नु हो र त्यसपछि नागरिकहरूको पनि रक्षा गर्नु हो र अहिलेसम्म त्यस सम्बन्धमा सरकारको तर्फबाट कुनै कुरा नआएको हुनाले म पनि अचम्म परेको छु। म त्यही प्रदेशको बासिन्दा हुँ र हामी सबैलाई थाहा छ त्यही दार्चुला जिल्लामा हाम्रो लिम्पियाधुरा, लिपुलेक र कालापानीमा भारतले अतिक्रमण गरेर कथित बाटोको उद्घाटन गर्दा देशभरिका देशभक्त जनताले, नेपालका जनताले आवाज उठाए र संसदमा त्यो आवाज उठ्यो। स्वयं नेपाल सरकारले पछि आफ्नो भूभागलाई समावेश गरेर नेपालको नक्सा, जो जनजातिको भाषामा चुच्चे नक्सा भनेर प्रचलित छ, किनभने हाम्रो लिपुलेक, कालापानी, लिम्पियाधुराको जुन भूभाग छ त्यो भूभागको यसो पश्चिम उत्तरपट्टि एउटा चुच्चो निस्केको हुनाले त्यसलाई चुच्चे नक्सा भनेर पनि सर्वसाधारण जनजीवनमा भन्ने गरिएको छ। त्यसरी सर्वसम्मतिले संसदबाट भारतले अतिक्रमण गरेको त्यो भूभाग हाम्रो आफ्नो नक्सामा राखेर समावेश पनि भयो, सर्वसम्मतिबाट पारित भएर त्यो नक्सा पनि आयो। अनि त्यही दार्चुला जिल्लामा पटक पटक यो कुरा उठ्ने गरेको छ। योभन्दा अगाडि पनि एकचोटि के भयो भने खलङ्गाबाट नजिकै क्षेत्रमा मैले पनि त्यो पनि आफै त्यहाँ निरीक्षण गरेको मैले हेरेको छु। त्यो ठाउँ खलङ्गाभन्दा अलिकति उत्तरतिर त्यो खलङ्गाकै छेउमा गएपछि पारिपट्टि भारतले एउटा सडक बनाइरहेको छ। पोहोर साल के भयो भने भारतले सडक बनाउँदाखेरि ठुला ठुला ढुङ्गाहरू त्यो विस्फोटको कारणले गर्दाखेरि महाकाली नदीमा आए। त्यो यति धेरै ठुल्ठुला ढुङ्गाहरू आए कि त्यसले महाकाली नदीको धारलाई छेकेर सबै हाम्रो खलङ्गा बजार बग्ने खतरा भयो। त्यो बेला पनि मैले गृह प्रशासनको त्यहीबाट फोन गरेर भारत सरकारसँग आग्रह गर्ने ठुल्ठुला ढुङ्गाहरू जसले महाकाली नदीलाई छेकेको छ, बर्खा लागेपछि त हाम्रो जम्मै सदरमुकाम बग्छ, यो भन्नु पर्यो भनेर त्यो बाढीको कारणले तल बगिसकेको अवस्थामा फेरि यहाँ माथिबाट ठुलो क्षति हुनसक्छ भनेर मैले त्यहाँ पनि त्यहाँका प्रमुख जिल्लाधिकारी, प्रहरी प्रमुख उहाँहरूलाई त्यो बेला मैले भनेको थिएँ। त्यसकारण यस्तो यो संवेदनशील विषयमा यति महत्त्वपूर्ण हाम्रो आफ्नो भूभाग प्रत्यक्ष रूपमा सबैलाई थाहा छ। नाप नक्सामा त्यो हाम्रो हो। त्यहाँका ती भवनका अवशेषहरू मैले आफै हेरेको हुँ। त्यहाँको प्रमुख जिल्लाधिकारीजी अहिले त्यो बेलाको त हुनुहुन्न त्यहाँ, सायद प्रहरी प्रमुख पनि सरुवा भएर जानुभयो होला। यस्तो विषयमा हामीले गम्भीर रूपमा लिनुपर्छ र यसमा नेपाल सरकारको ध्यान आकर्षण गराउनुपर्छ। नेपाल सरकारलाई यो के भएको, हाम्रो यो समितिमा नेपाल सरकारले यसको बारेमा तथ्य जानकारी गराउनु पर्यो, संसदलाई जानकारी गराउनु पर्यो। हाम्रो यो समिति पनि संसदको एउटा, हामी सानो संसद भन्ने गर्छौँ, अङ्ग्रेजी भाषामा मिनी पार्लियामेन्ट भन्ने गरिन्छ। यसको सानो रूप संसदको भनेर हामीले भन्ने गर्छौँ। देशको भूभाग यसरी खुलेआम मिचिँदा सरकारको मौनता भनेको यो अत्यन्त आपत्तिजनक कुरा हो। निर्देशित हुन्छ कुनै पनि सिमानामा 10 गजा क्षेत्रभित्र कुनै पनि संरचना बनाउनु पर्यो भने दुई देशको बिचमा छलफल हुनुपर्छ। नेपालका कतिपय ठाउँमा पिलरहरू, सीमा स्तम्भहरू ढलेका छन्, भत्केका छन्, तर पनि भारतसँगको सहमति बिना नेपालले त्यो निर्माण गर्न सकिरहेको छैन। किनभने त्यो अन्तर्राष्ट्रिय कानुन बमोजिम र द्विपक्षीय सिमानाको एउटा स्थापित मान्यता बमोजिम एकअर्कासँग परामर्श गर्नुपर्छ, सहमति लिनुपर्छ। एक त यसै पनि भारतले हाम्रो खलङ्गा, दार्चुलाको सदरमुकाम खलङ्गाको छेउमा बग्ने महाकाली नदीको हाम्रो 10 गजा क्षेत्रभित्र उसले तटबन्ध निर्माण गर्नुपर्दा यसै पनि अन्तर्राष्ट्रिय कानुन बमोजिम, दुई देशको असल छिमेकीपनको सम्बन्ध बमोजिम उसले परामर्श गर्नुपर्ने हो, सहमति बमोजिम गर्नुपर्ने हो। तर त्यसमा पनि मैले अघि नै यहाँहरूको अगाडि प्रस्तुत गरेँ, मैले आफैले प्रत्यक्ष रूपमा हेरेको प्रशासनको उपस्थिति सहित त्यो नेपालको भूभाग
नदीको धार बदलिएर बाढीको कारणले गर्दा त्यहाँ ठुलो बाढी आएको थियो, हामीलाई थाहा छँदैछ। खलङ्गा बजारका धेरै घरहरू गएको यहाँलाई सम्झना होला। नेपालका सबै सञ्चार माध्यममा धेरै ठुलो विषयको रूपमा यो आएको थियो। अब त्यो ठाउँमा त्यत्रो तटबन्ध पनि भारतले निर्माण गर्दा आफ्नो भूभाग मिचिँदा पनि चुप लाग्ने भनेको त यो राज्यको एकदम गैरजिम्मेवार काम हो, सरकारको एकदम गैरजिम्मेवार काम हो। र यस्तो खालको संवेदनशील विषयप्रति ध्यान नदिएर अनि अरू कुरातिर अल्मलाइरहने कुरा यो हुन सक्दैन। त्यसकारण मेरो विशेष मान्य सभापति मेरो विशेष आग्रह के छ भने यस विषयमा नेपाल सरकारले तुरुन्तै यो संवेदनशील विषय यत्रो दिनसम्म सार्वजनिक भइसक्यो, संसदमा त्यहाँको प्रतिनिधित्व गर्ने मान्यजीले उठाइसक्नुभयो, तर पनि सरकारले कुनै पनि मतलब नरहेको हुनाले 7 दिनभित्र अझ सकिन्छ भने 3 दिनभित्र यो निर्देशक समितिलाई, यो संसदलाई नेपाल सरकारले त्यहाँको स्थिति के हो यथार्थ त्यो कुराको जानकारी गराउनुपर्छ र अन्तर्राष्ट्रिय कानुन बमोजिम र दुई देशको असल छिमेकी सम्बन्धको मान्यता अनुरूप जसरी भारतले त्यहाँ तटबन्ध बनाइरहेछ यस सम्बन्ध नेपाल सरकारले तुरन्त भारतसँग वार्ता गरोस् र त्यसको यथार्थबारे हामीलाई जानकारी गराओस् भनेर हामीले निर्देशन दिनुपर्छ। सँगसँगै यो फेरि दार्चुलाकै कुरा भएको हुनाले लिम्पियाधुरा लिपुले कालापानीको सम्बन्धमा जुन संसदबाट नेपालको नक्सा त्यो भूभागलाई समेटेर पारित भएको छ, अब त्यसलाई साँच्चीकै नेपालको हकभोग कायम गर्नुको लागि नेपाल सरकारले के गर्दैछ यो त्यही दार्चुलाको कुरा त्यसैसँग जोडिएको हुनाले यसबारे पनि यो अन्तर्राष्ट्रिय यो हाम्रो राज्यका निर्देशक नीति र दायित्वको सिद्धान्त सम्बन्धी निर्देशक जुन समिति छ यो समितिलाई जानकारी गराउने कुरामा निर्देशन गर्नुपर्छ। किनभने हामी नेपालका नागरिकहरू नेपाल सरकारले आफ्नो सिमाना अतिक्रमण भएको मिचिएको खुलेआम त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय कानुन मान्यता सिमाना सम्बन्धी विधिहरू मिचिएको अवस्थामा संसदलाई पनि जानकारी गराउनु पर्यो, नेपाली जनतालाई पनि जानकारी गराउनु पर्यो, आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि आवश्यक पाइला पनि चाल्नु पर्यो। यसको लागि हामीले त्यो निर्देशन दिनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद। माननीय सदस्य व्यक्ति निर्देशनलाई समय दिन्छु। सभापतिज्यू, मान्यज्यूहरू, यस कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू र धेरै कुराहरू त उठ्यो। यो चाहिँ सदनमा पनि यो महाकाली नदी निर्माण भइराखेको र तटबन्ध गरिराखेको विषयमा अघि नै हाम्रा त्यहाँको प्रतिनिधि लामो समयदेखि गर्ने दिलेन्द्र बडु मान्यजीले नै उठाउनु भयो। यो 2 वर्ष अगाडिदेखिकै कुरा हाम्रा पूर्वमा मान्यजीलाई भर्खरै राख्नुभयो। त्यो हामीले टिभीमा नि डङ लडेको पनि देखाएको थियो, फोटो कान्तिपुरदेखि लिएर सबैमा। अनि त्यति देखाउँदा पनि त्यहाँको विषयमा सम्मानीय प्रधानमन्त्री अत्यन्त राष्ट्रवादी, यो देशकै अहिलेसम्म नभएको प्रधानमन्त्री, यति राष्ट्रवाद कोही प्रधानमन्त्री थिएन। 2 वर्षको दौडानमा त्यो नक्सा पनि आयो, सबै आयो। नक्सा आउँदै गर्दा अहिले चाहिँ त्यही जिल्लामा अब गाउँले बस्न नसक्ने स्थिति हो। त्यो तटबन्धले ड्यामको पानीको वेग चाहिँ नेपालतिरै आउने हुनाले खलङ्गादेखि लिएर त्यो वनको जुन घरहरू बनिएको थियो त्यो सबै बगाउने स्थिति छ। त्यसको लागि रोक्ने कुरा, त्यसको लागि केही रोकथामको विषय नै केही उठाएको छैन। नक्सा आयो, अब अहिले नक्साको साथसाथै उनीहरूले पेलेर तटबन्ध चाहिँ नेपाललाई नै धक्काउने गरी त्यहाँ बस्ती नै उठ्दैछ। चुच्चे नक्सा त हामीले यहाँ सर्वसम्मतिबाट पास गऱ्यौँ। चुच्चे नक्साको त्यहाँ अधिकरण गर्नु त कहिले हो कहिले त्यो जिल्लै उठ्ने गरी चाहिँ उसले बाँध बाँधिदियो। त्यो विषयमा सरकारलाई चासो छैन। हामीले अस्ति मैले त्यहाँ त्यही जिल्लाबाट प्रतिनिधित्व गर्ने निर्वाचित सांसद अहिले मन्त्री नै हुनुहुन्छ। सबै तटबन्ध गरेर खत्तम बनाइदियो अरे, त्यहाँ त गाउँमै बस्न नसक्ने अवस्था छ, हेर्न जानुपर्ने अवस्था आएको छ। यो राज्यका निर्देशन सिद्धान्त नीति तपाईँ पनि त्यही समितिमा हुनुहुन्थ्यो मन्त्रीज्यू भनेको, हेर्न दिए त हेर्ने हो नि भने जस्तो कुरा गर्नुभयो। मैले हेर्न पनि पाइँदैन, मान्छे हेरेँ भन्यो भने चाहिँ हेर्न पाइएला, त्यो हेर्न पनि नदिने अवस्था, उहाँको भनाइअनुसार हेर्न पनि पाइँदैन अरे भने जस्तो कुरा उहाँले गर्नुभयो। मैले हेर्न पनि नपाउँदै गजब गयो त। यस्तो राष्ट्रवादी सरकार हुँदा नि हाम्रो नेपालको भूमिमा हाम्रै उसमा चाहिँ लगेर बगाएर उतापट्टि समावेश भएको हाम्रैमा चाहिँ लगाएको छ यो तटबन्ध अहिले हाम्रै भूभागमा। जस्तो हाम्रो माननीय भिमरावजीले भने जस्तै उहाँले गर्ने स्पोटै हेरे हाम्रै उसमा लगाउँदा पनि सरकार आँखा चिमेर बस्छ। कुन राष्ट्रवादी सरकार हो? कहिले गर्ने? सबै बगिसकेपछि कार्यान्वयन गर्ने हो कि त्यो ठाउँबाट विस्थापित गरेर राष्ट्रवाद हुने हो कि? यो कुराहरूलाई अहिले हाम्रो 2 दिन या 3 दिनभित्रमा सरकारसँग यो समितिले जानकारी लिनु पर्यो, प्रधानमन्त्रीलाई नै भन्नु पर्यो। अरूलाई भनेर होला जस्तो लाग्दैन मलाई। परराष्ट्र गृह सिरियल
यो चाहिँ अत्यन्त राष्ट्रवाद प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई नै जानकारी गरिदियो भने समितिलाई, सदनलाई त्यतातिर गइयो भने राम्रो होला। नत्र भने त्यहाँ जनताहरू त्यो घरमा बस्ने स्थिति हुँदैन। अब बर्खा लागेपछि सबै बग्छ अनि राष्ट्रवादको कुरा यहाँ मात्रै हुन्छ। जनता बगिसकेको हुन्छ, जनता कहाँ खोज्न जाने हो ठेगान छैन। त्यसको लागि त्यहाँ एकचोटि प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री कुन कुन मन्त्रालयलाई भनेर हुन्छ उहाँहरूसँग जानकारी लिने र स्पोर्टमा गएर हेर्नै पाइँदैन भनेको छ। एकचोटि समिति गएर हेरेर पनि आएर त्यसको बारेमा त सत्य तथ्य त्यहाँको ल्याउन सकिन्छ, हेर्न सकिन्छ, सकिँदैन त्यतातिर गइयो भने प्रभावकारी होला। नत्र भने त नक्सा ल्याएका छौँ, यो ल्याएका छौँ भने तटबन्दी सबै बगाइरहेको छ, त्यो चाहिँ कहिले ल्याउने? त्यतातिर चाहिँ सरकारको ध्यान आकर्षण गर्नलाई सभापतिको मार्फत आकर्षण गराउँदै दुई शब्द टुङ्ग्याउँछु। हस्, धन्यवाद। माननीय सदस्य श्री दुर्गा पौडेललाई समय दिन्छु। मान्य सभापतिज्यू, यो विषयमा एकदम जोरदार रूपले मान्य बडोजीले पनि, दिलेन्द्र बडोजीले पनि उठाउनु भएको थियो। त्यसपछि त्यहाँ सदनलाई फेरि त्यसको स्पष्टीकरण आएको छैन, अवस्था के हो भनेर, र उहाँले प्रमाणसहित भन्नुभएको छ, हामीसँग डकुमेन्ट पनि छ, सबै छ, पुरानो डकुमेन्टहरू हामीले चाहियो भने सरकारलाई पेश गर्न सक्छौँ भनेर भन्नु भनेको यो गम्भीर कुरा हो। त्यति हुँदाखेरि पनि त्यसको बारेमा अहिले सरकार बोलेको अवस्था छैन। त्यसैले मलाई के लाग्छ भने पहिलो त सरकारलाई निर्देशन गर्ने कुरा, त्यहाँको स्थिति के हो, वास्तविक स्थिति हामीलाई यो समितिलाई जानकारी दिन पर्यो, सदनलाई पनि दिनु पर्यो। र त्यो सँगसँगै यो समिति एकचोटि जानुपर्छ भन्ने लाग्छ। यति सिरियस कुरा हो। त्यसमा चाहिँ समिति आफै चाहिँ अनभिज्ञ भयो भनेदेखि अरूबाट आएको रिपोर्टहरूलाई पनि हेर्दाखेरि पनि हामी तथ्यगत त्यो स्थानमै गएर हेरेर त्यहाँको वास्तविक स्थितिलाई हामीले प्रत्यक्ष आँखाले देखेर र आफूले त्यहाँबाट ल्याएको डाटा र सरकारले दिएको रिपोर्ट अनुसार त्यो मिल्छ कि मिल्दैन, त्यसले पनि एउटा राम्रो निचोडमा पुग्नलाई सपोर्ट पुग्छ। त्यसैले एउटा त हामीलाई त्यहाँको तथ्यगत जानकारी दिनको निम्ति निर्देशन गर्नुपर्छ जस्तो लाग्छ सरकारलाई। र त्यो सँगसँगै यो टिम नै, समिति नै त्यो अनुगमनको निम्ति निस्किनुपर्छ र त्यो अनुगमन गरेर त्यहाँको अहिले जटिल स्थितिलाई हेरेर हामी फेरि कसरी जाने भन्ने कुरा अगाडि बढाउन राम्रो होला जस्तो लाग्छ। धन्यवाद। माननीय सदस्य श्री दिनाथ यस बारेमा हामी गवाह, चस्मोदित गवाह पनि बनिएन। भीमजीले हेर्न आउनुभयो, उहाँले जे राख्नुभएको छ त्यसले अलि बढी नै गम्भीर बनायो। हामीले चाहिँ मिडियामा सुनेको, पत्रपत्रिका पढेको, टेलिभिजनमा हेरेको अनुसार पनि यो सीमा क्षेत्रमा भएको राष्ट्रियता सम्बन्धी अलिक गम्भीर नै विषय हो र यसले दुईटा चिजहरू भन्छ। एउटा त सीमा अद्यावधि गर्ने, महाकालीले धार परिवर्तन गरिसकेपछिको स्थितिमा हाम्रो सीमा के हो त्यसलाई चाहिँ अद्यावधि गर्ने एउटा कुरा भयो। दोस्रो कुरा, महाकाली तटबन्धनको कारणले उत्पन्न नेपालतिरको क्षति के हो, कति हो, त्यसको चाहिँ एक इंच चाहिँ जानकारी गर्ने र त्यसको बारेमा चाहिँ त्यो क्षतिको चाहिँ पूर्ति कसरी गर्ने, कसरी हुने भन्ने प्रश्न पनि आउने भयो। त्योभन्दा पहिला अहिलेसम्म सरकारले यसबारेमा के गरिराखेको छ भन्ने कुरा हुन्छ। अनि तेस्रो कुरा, हामीले हाम्रो आफ्नो अध्ययनलाई सबै तथ्याङ्कहरू समितिले तथ्याङ्कहरूको सङ्कलन गर्ने, अध्ययन गर्ने र त्यसको आधारमा सरकारलाई चाहिँ निर्देशन दिने, त्यसरी जाँदा उपयुक्त हुन्छ। त्यसैले अहिले दुईटा कामहरू, अहिले गृह र परराष्ट्रलाई बोलाएर त्यसको बारेमा के भएको छ, तुरुन्तै बैठकमा महाकालीको बारेमा के भएको छ त्यसको जानकारी लिने। अब यो सम्बन्धी चाहिँ अरू तथ्याङ्कहरू अथवा डकुमेन्ट्सहरू छन् भने त्यसलाई पनि समितिले चाहिँ प्राप्त गर्ने, त्यसलाई हामीले अध्ययन गर्ने। त्यसपछि स्वयं चाहिँ समिति सम्बन्धित ठाउँमा गएर अध्ययन गरेर एउटा चाहिँ रिपोर्ट बनाएर त्यसको आधारमा सरकारलाई निर्देशन दिने, यो गर्नु उपयुक्त होला।
त्यसमा यो महाकाली नदीमा निर्माण भइरहेको तटबन्धनको बारेमा हामीले बेला बेलामा यसको बारेमा छलफल अनौपचारिक हामीले छलफल गरेका थियौँ। यद्यपि हामीले यसलाई गहिरिएर हाम्रो अनुसन्धान र अनुगमनको पाटो चाहिँ हामी गएको थिएनौँ कि जस्तो मलाई लाग्छ। यद्यपि मान्यज्यूहरू जस्तै त्यो क्षेत्रका मान्यज्यूहरूले त्यहाँ गएर बोल्ने कुरा एउटा रह्यो र अघि मान्य रावजीले पनि भनिसक्नु भएको छ, उहाँ आफै गएर पनि त्यहाँ धेरै छलफलहरू कुराहरू गरेर आउनुभएको छ। अब बर्खा लागिसकेको छ, यो समयमा त्यहाँका जनताहरूलाई हामीले कसरी सुरक्षित गर्न सक्छौँ भन्ने कुरा नै एउटा रह्यो। यसलाई हामीले जसरी बाहिर सतै रूपमा हामीले जसरी बुझेका छौँ त्योभन्दा पनि यसलाई हामीले चाहिँ प्रष्ट हामीले हुन आवश्यक छ र सरकारले कसरी बुझेको छ हामीले बाहिरबाट बुझ्ने र सरकारले त्यहाँको चाहिँ विस्तृत बुझाइ चाहिँ हामीलाई बुझाउनु पर्यो। त्यो हामीले निर्देश गरौँ। सरकारवाला अब गृह परराष्ट्र हुन्छ या प्रधानमन्त्रीज्यू हुनुहुन्छ, यसलाई चाहिँ हामी त्यो निर्देशै दिउँ भन्ने मलाई लाग्छ। अर्को कुरा, कतिपय कुराहरू हामीले सुनेको भन्दा देखेको नै अझ राम्रो हुन्छ, हामीले कुरा गर्न सक्छौँ। त्यो हाम्रो एउटा समिति जिम्मेवार भएर पनि बोल्नुपर्छ। त्यसैले हामीले सक्छौँ भने त्यहाँ गएर अनुगमन गरेर त्यहाँका भनौँ न त्यहाँ प्रत्यक्ष त्यहाँका जनताहरूसँग पनि हामीले एक चरण बस्ने अथवा त्यहाँको चाहिँ कार्यालयहरूसँग भनौँ न त्यहाँ चाहिँ हामी बसेर यसलाई अध्ययन गरेर त्यस पछाडि सरकारले दिएको रिपोर्ट, सरकारले हामीलाई भनेका कुरा र त्यसमा के फरक छ भन्ने कुराहरू पनि छुट्याउन सक्छौँ भन्ने मलाई लाग्छ। हामीले वास्तवमा अहिले यो लोगो हामीले लगाएका छौँ, लोगो हेरेका छौँ जुन लिपुलेखको, त्यो खालको अब हामीले लोगो चाहिँ बनायौँ, नक्सा चाहिँ निकाल्यौँ, तर त्यसलाई चाहिँ हामीले यदि भोगचलन गर्न पाएनौँ भनेदेखि त्यो के त्यहाँका चाहिँ हाम्रा नेपाली नागरिकहरूले चाहिँ भोगचलन नगरे हाम्रो देशको चाहिँ भूभागै हामीले भोगचलन गर्न पाएनौँ भनेदेखि त्यो गाह्रो हुन्छ। त्यसले त्यसका बारेमा पनि हामीले एकचोटि के छलफल गर्नुपर्छ कि जस्तो लाग्छ। मैले यो हुन त आज विषय नभए पनि मैले थोरै मात्रै छुएँ यसमा र यही दुईवटा कुरा चाहिँ हामी गरौँ भन्ने मलाई लाग्छ। सरकारवाला मन्त्रालय अथवा प्रधानमन्त्रीज्यू अनि हामी त्यहाँ उहाँसँगको हामीले संसदमै पनि हामीले चाहिँ माग गरौँ अथवा यहीँबाट समितिमा पनि हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। धन्यवाद। मान्य सभापतिमा अहिलेको यो प्रसङ्गमा म एउटा कुराको यहाँ मान्य सदस्यहरू सबैलाई एउटा स्मरणका साथ जानकारी पनि गराउँछु। यो कालापानी क्षेत्रको सम्बन्धमा पहिले महाकाली सन्धि भएको बेलामा यसको उद्गम स्थलमा ठुलो बहस भएको थियो संसदमा। त्यति बेला सभामुख रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो र संसदको एउटा संयुक्त समिति बनाएको थियो त्यति बेला अध्ययन गर्नको लागि। पछि त्यो द्वन्द्व भएर संसद नहुने अवस्था सिर्जना भएको हुनाले त्यो अगाडि बढ्न सकेन। 15 सदस्यीय समिति थियो, त्यसको सदस्य म पनि थिएँ र तत्कालीन सभामुख रामचन्द्र पौडेलजीको नेतृत्वमा हामीहरू कालापानी क्षेत्रमा सेनाको हेलिकप्टर लिएर निरीक्षणमा गएका थियौँ र त्यहाँ इन्डो टिबेट बोर्डर सेक्युरिटी फोर्सेस भन्ने भारतको जुन त्यहाँ छाउनी थियो, हामी त्यो छाउनीमै अवतरण गरेका थियौँ र हामी त्यहाँ बसेर के कस्तो सबै अध्ययन गरेका थियौँ। त्यति बेला यो विषय त्यति बेला पनि गम्भीर रूपमा उठेको हो। पछि गएर त्यसलाई वार्ताबाट एउटा प्रक्रियाबाट अगाडि बढाउने भन्ने थियो। पछि देश द्वन्द्वमा प्रवेश गर्यो र संसदले काम गर्ने स्थिति पनि बनेन। त्यो कुरा त्यतिकै भयो। मैले त्यो कुरा किन सम्झना गराएको त भने दार्चुला जिल्लामा रहेको यो विवाद जुन छ यस सम्बन्धमा सरकारले आफ्नो मातृभूमिको रक्षाको लागि र आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि संवेदनशील भएर कुरा गरेन भने भारतसँग वार्ता गर्ने हाम्रा यथार्थ प्रमाणहरू छन्। हामीसँग त्यति बेला पनि हामीले नापी विभाग लगायत थुप्रै हाम्रा निकायहरूलाई बोलाएर संसदमा धेरै ठुलो छलफल गरेका थियौँ। त्यो संयुक्त समितिमा गरेका थियौँ। अब अहिले आएर त्यो लिपुले कालापानी लिम्पियाधुराको बारेमा त सरकारले कुनै वार्ता गरेकै छैन, अहिलेसम्म चासो लिएको पनि देखिँदैन। त्यो त आपत्तिजनक भइ नै हाल्यो। तर आफ्नो देशको प्रत्यक्ष भूभाग मैले भनिहालेँ, वन कार्यालयका नदीले बगाएका अवशेषहरू त्यहाँ जीवित छन्। म आफ्नै आँखाले हेरेर आएको। अनि यत्रो सञ्चार माध्यममा र त्यहाँबाट प्रतित्व गर्ने मान्य सांसदले बोल्दाखेरि पनि त्यसमा कुनै पनि धारणा पनि नल्याउनु, चासो नराख्नु भनेको यो हामी जुन यो राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन, यो सिद्धान्त नीति र दायित्व कार्यान्वयनमा राष्ट्रको सार्वभौम सत्ताको रक्षा, भौगोलिक अखण्डताको रक्षा अत्यन्त
संवेदनशील र महत्त्वका साथ यो ग्रहण गर्नुपर्ने विषय हो। त्यसैले जुन अघि मान्य सदस्यहरूले यो त्यसको स्थलगत पनि अध्ययन गरे भने राम्रो हुन्छ भन्नुभयो, मेरो त्यसमा समर्थन छ। त्यसमा त्यहाँबाट प्रतिनिधित्व गर्ने दिलेन्द्र बडुजीलाई र त्यहाँबाट मन्त्री हुनुहुन्छ गणेश ठकुन्दाजी, उहाँ स्वयं मन्त्री हुनुहुन्छ भने उहाँले आफ्नो जिल्लाबाट त्यहाँबाट निर्वाचित भएर अनि आफ्नो खुलेआम आफ्नो सदरमुकाममा उहाँले आफ्नो आँखा अगाडि देख्नु भएको छ। उहाँ पनि हुनुहुन्थ्यो म दार्चुला गएको बेलामा, त्यो बगेको ठाउँ थाहा पाउने व्यक्ति। अनि उहाँ सरकारमा गएर उहाँलाई पनि त्यसमा सम्मिलित गराउनुपर्छ। उहाँको जिम्मेवारी छ कि छैन? त्यहाँबाट प्रतिनिधित्व गरेर आइसकेपछि आफ्नो सदरमुकामको छेउमै आफ्नो भूभाग अतिक्रमण विदेशीले गर्दाखेरि त्यसको बारेमा बोल्ने चासो राख्ने उहाँको दायित्व हो कि होइन? मन्त्री हुनु भनेको अर्थ के हो? त्यसकारण मान्य दिलेन्द्र बडुजीलाई समावेश गराउनुपर्छ भनेको कुरा पनि एकदम ठिक छ। उहाँले त यो कुरा उठाउनु भएको छ, उहाँलाई धन्यवाद पनि दिनुपर्छ। र त्यहाँको सम्बन्धित मन्त्री त्यहाँबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ, उहाँ पनि त्यसमा सामेल हुनुपर्छ। र यो स्थलगत अध्ययन गर्नुभन्दा अगाडि जतिसक्दो छिटो यसको बारेमा कमसेकम यहाँ केन्द्रबाट जुन मान्य सदस्यहरूको त्यो रायलाई मेरो जोरदार समर्थन छ। नेपाल सरकारको गृह मन्त्रालयले, परराष्ट्र मन्त्रालयले हाम्रो समितिलाई तुरन्त जानकारी गराउनु पर्यो। यत्रो प्रतिनिधि सभामा त्यत्रो कुरा उठ्दाखेरि पनि, त्यहाँको मान्य सदस्यले कुरा उठाउँदाखेरि पनि, यत्रो सञ्चार जगतले भन्दा पनि आफ्नो भूभाग विदेशीले अतिक्रमण गरेको कुरा पनि ठुलो हेर्ने योभन्दा गैर जिम्मेवार तरिका के हुन सक्दछ? सरकार यति गैर जिम्मेवार हुन मिल्दैन र नेपालको यो विषयमा उसले गम्भीर रूपमा हेर्नुपर्छ। त्यसकारण दुईटा जुन कुराहरू अहिले आएका छन्, म मान्य सभाज्यूलाई फेरि पनि यो दुईटा विषय र योसँग जोडेको हाम्रो त्यहाँको हकभोगको कुरा पनि छ। किनभने बारम्बार त्यही जिल्ला प्रताडित भएको हुनाले मैले भनेको अघि यहाँ मान्यजीले जुन त्यो धार यताबाट फर्किएको र त्यो तटबन्धको कुरालाई अहिले हामीले आपत्ति जनायौँ भने त्योभन्दा तलका यतापट्टि पश्चिम पूर्वपट्टि रहेका जुन हाम्रा नेपालका बस्तीहरू छन् त्यो जोखिममा पर्छन् भनेको कुरा पनि साँचो कुरा हो। डिलमै छ त्यो, पारिपट्टि जम्मै त्यो हाम्रो भूभाग मिचेर त्यहाँ बनाइयो भने अब आउने बर्खामा त्यहाँ कुन सङ्कट आइलाग्ने हो? अनि सरकारले यसमा ध्यान दिनुपर्छ। धन्यवाद। को नेतृत्वमा भएको कमिटीको कुनै पनि यदि इन्स्टिट्युसनल मेमोरी छ भने, संस्थागत मेमोरीमा राखिएको कुनै पनि कुराहरूसँग त्यो डकुमेन्टेसनको चाहिँ यो सचिवालयले चाहिँ हामीलाई उपलब्ध गराओस्। एउटा कुरा यो एक मेरो के भन्नु त्यो गर्नु मात्रै होइन होला नि, त्यसको निर्णयहरू होला के होला के होला। त्यो दुईवटा कुरा मान्छेले बिचमा है, सरी हुँदै बिचमा नभने जनस्रोत मन्त्रालय र नाप विभागमा त्यसको इन्स्टिट्युसनल मेमोरी हुनुपर्छ। रेकर्ड उसले गरेको थियो र त्यति बेलाको जुन प्रतिनिधि सचिवालय थियो त्यो सचिवालय पनि थियो, तीन ठाउँमा मलाई सम्झना ठिक छ। त्यहाँ त्यो जनस्रोत मन्त्रालय, नाप विभाग र त्यति बेलाको संसद सचिवालय एउटा त्यो कागजहरू चाहिँ त्यही हो भनेदेखि त्यो पनि हाम्रो निम्ति एउटा ठुलो सन्दर्भ सामग्री भएर बस्छ। संसदको हो त्यो एउटा कुरा त्यो। दोस्रो कुरा यही विषयमा यहाँ चर्चा भइकन चाहिँ कुनै पनि हाम्रो संसदीय समितिहरू गएको छ कि छैन त्यो अवलोकन गर्नका लागि, र गएका छन् भने तिनको रिपोर्ट के छ, यहाँ के छ। यदि परपर बाजिने खालका रिपोर्टहरू हामी कहाँ हुने नै बेर हुँदैन, त्यहाँ त्यो रिपोर्टहरूलाई पनि हामीले चाहिँ हाम्रो चाहिँ कुराहरूलाई रिपोर्ट भनौँ, आन्तरिक प्रतिवेदन भनौँ, जे भनौँ त्यो पनि छ भने त्यो पनि राख्नु पर्ला भन्ने मलाई लागिरहेको छ। दोस्रो कुरा त्यो छ कि छैन भन्ने कुरा सचिव, त्यही भएर त अब यहाँ महासचिवै हाम्रो चाहिँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज नभए आज नभए पनि केही काम पर्नु होला। त्यस कारणले गर्दाखेरि के छ भने मेरो भनाइ के भने यो दोस्रो कुरा चाहिँ यो पनि हुनु पर्यो। हाम्रो कुनै पनि संसदीय समितिले यसै विषयमा गइसकेका रहेछ र त्यसले केही कुराको रिपोर्ट गरिरहेको छ, त्यो पनि हाम्रो सन्दर्भ सामग्रीको रूपमा चाहिँ हामी लिनुपर्छ भन्नेमा दोस्रो कुरा। तेस्रो कुरा अब सकिन्छ कि सकिँदैन, हाम्रो अब चाहिँ रिसर्च युनिट बडो कमजोर छ हाम्रो उसको छ भनेदेखि जति पनि अखबारहरूमा यस बिचमा जति पनि कुराहरू आएका छन् ती अखबारहरूमा आएका सन्दर्भ सामग्रीहरू पनि चाहिँ के छ भने एउटा फाइल बनाइयो भनेदेखि त्यो पनि हाम्रो, किन तिनीहरू त्यहीँ पुगेर लेखेका छन्, जनतासँग बुझेका छन्, गरेका छन्, त्यो पनि अप्रत्यक्ष रूपमा हाम्रो सन्दर्भ छ। त्यसरी लिने भने होइन, तर त्यो पनि हाम्रो सहायक सामग्रीका रूपमा हामीले चाहिँ लिनुपर्छ भन्ने मलाई तेस्रो कुरा लाग्यो। र चौथो कुरा लास्टमा चाहिँ म चौथो कुरा के भन्छु भन्दाखेरि यो बिल्कुल सहमत छु म कि यो गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयको राजनीतिक नेतृत्वलाई नै यहाँ बोलाइकन यस विषयमा तपाईँहरूको दृष्टिकोण बताउनु पर्यो। र त्यतिले पुगेन भने प्रधानमन्त्रीलाई पनि भन्नु पर्ला होइन, त्यसमा चित्त बुझेन भने होइन, उहाँले चित्त बुझाउनु भयो भने के कुरा भएको छ नि त।
अहिलेसम्म गरेका कार्यहरूको सन्दर्भमा के कुरा भएको छन् भन्ने कुरा उहाँहरूलाई भन्न दियो पहिले। यो चौथो कुरा हो। र पाँचौँ कुरा चाहिँ के छ भन्दाखेरि अनुगमन समितिमा जाने हो भनेदेखि हाम्रो दार्चुला जिल्लाको प्रतिनिधित्व गर्ने सांसदहरू प्लस त्यो चाहिँ हाम्रो आमन्त्रणमा आउने हुनुभयो होइन, यो कमिटीमा नभएको हुनाले। हुनुहुन्थ्यो उहाँ मन्त्री भएको कुराले चाहिँ उहाँ चाहिँ नहुने हुनुभयो होइन, नभए त उहाँ त हुनुहुन्थ्यो त्यसमा। एउटा कुरा त्यो हो। उहाँहरू सहित चाहिँ के छ भन्दाखेरि जानै पर्छ भनेदेखि उहाँहरू सहित चाहिँ अरू को जाने हो त्यो मिलाएर चाहिँ गएको हुन्छ अवलोकन गर्ने हो भने। यो 5वटा कुरालाई अब ध्यानमा राखेर चाहिँ हामीले चाहिँ के छ काम गरौँ कि भन्ने मलाई लाग्छ। यसरी जाएर त्यो महाकालीको त्यो क्षेत्रमा जे जस्ता अहिले क्रियाकलाप भइरहेको नाम नक्साहरू त्यस सम्बन्धमा नापी विभागसँग भएको जुन नक्सा छ अहिलेको त्यति बेला पनि थियो। त्यो धेरै ठुलो बहस भएको थियो। ती सबै सामग्रीहरू पनि अघि उहाँले भन्नुभयो जस्तै हाम्रो त्यो फाइलमा अहिले पत्र पत्रिकासँग त्यो पनि माग्यौँ भने हामीलाई त्यो राम्ररी थाहा हुन्छ। अहिलेसम्म यसैमा चाहिँ यही कामहरू गरौँ कि भन्ने कुरा हो। सभापतिले के भन्नुहुन्छ गोविन्दले पनि यसमा त्यो गरौँ अनि विभिन्न के गरी त्यहाँ गाउँले पत्र पाउँछ नि त्यही बस्ती नबगाओस् कति पीडा पर्नुहुन्छ। तयारी गरेर बस्छौँ होइन। धन्यवाद सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई। एकदम पटक पटक यो संसदको विषय बनिरहने क्षेत्रगत हिसाबले म स्वयं पनि सुदूरपश्चिमको र महाकाली अब पूर्व अहिले सुदूरपश्चिम प्रदेशको भएको र यो हिउँदे अधिवेशन सुरुमा पनि जसरी माननीय वीरेन्द्र बडुले उठाउनु भयो त्यसरी हामीलाई पनि त्यो क्षेत्रबाट समितिकै हिसाबले फोन पनि आइरहेको फेरि पनि यस्तो हुन्छ भन्ने भएको र मलाई लाग्छ जसरी माननीय राधेश्याम अधिकारीज्यूले कुरा राख्नुभयो, माननीय रावलले, माननीय दीननाथज्यू लगायत सम्पूर्ण माननीयले महत्त्वपूर्ण कुरा राख्नु भएको छ। म एउटा कुराको जानकारी गराउन चाहन्छु। जारी हुनुभन्दा पहिला यो समितिको काम कर्तव्य, निर्देशक सिद्धान्त, नीति, दायित्व, कार्यान्वयन, अनुगमन भएको कारणले गर्दा पनि अन्तर्राष्ट्रिय सम्बन्धी हामीले विगतमा बाढी पहिरो जाँदा कोशी ब्यारेज पारीबाट हामीलाई परेको असरको सन्दर्भमा माननीय अनिल कुमार झा, माननीय प्रभु शाह र म स्वयं पनि अनुगमनमा गएर त्यतिखेरको रिपोर्ट पनि यो समितिले तयार पारेको छ र नक्सा जारी हुँदाखेरिको महाकालीकै सन्दर्भमा हामीले विभिन्न पटक परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, भूमि व्यवस्था र वन समेतलाई सहभागी बनाएर पटक पटक छलफल गरेका छौँ। मलाई लाग्छ अहिले जसरी नापी विभागको महानिर्देशक पुण्य प्रसाद ओली भन्नुभयो, म त्यतिखेर पनि भेटेकी छु। त्यतिखेर पनि के थियो त नक्सा जारी हुँदा भनेर यो समितिको डकुमेन्ट मलाई लाग्छ हामीले अर्जुन खड्काज्यूलाई सोध्यो भने विभिन्न बेलाको अखबारको कटिङहरू र त्यो हामीसँग भएको डकुमेन्टहरू फाइलिङ गरेर राखेका छौँ। त्यति बेलाको हामीसँग छ, भएन भने मसँग छ, किनभने अफिसमा छ र अब के चाहिने भन्ने पनि खोज्छौँ। र अर्को कुरा जसरी यहाँले अन्तर्राष्ट्रिय सम्बन्धी वा राज्य व्यवस्थापन समिति यो दुईटा मध्ये एउटाले यो सम्बन्धी यदि गरेको छ अध्ययन अनुगमन भने पनि हामी सचिवालयले त्यो कुरा सचिवालयमा बुझ्यौँ भने जानकारी भइहाल्छ। उहाँहरूले ल्याएको रिपोर्ट र यहाँले जसरी माननीय रावलले राख्नुभयो या सिङ्गो समितिले माननीय सभामुख रामचन्द्र पौडेल हुनुभएको बेलाको 15 जनाको टिमले गरेको त्यो रिपोर्ट पनि हामीलाई, किनभने यो अन्तर्राष्ट्रिय सम्बन्ध छ, छिमेकी राष्ट्र छ होइन, बेला बेलामा अहिलेको हाम्रो राजनीतिक अवस्थालाई हेरेर सबै कुरा एकदम ध्यानले जानुपर्ने पनि देख्छु म। छलफल पनि आवश्यक छ। प्रत्येक वर्ष त्यो क्षेत्रमा डुबान हुन्छ, त्यहाँका जनता पीडित हुने पनि छ र हाम्रो देशको राजनीतिक अवस्था र मित्र राष्ट्रसँग गर्नुपर्ने सबै कुरा छलफलका निम्ति सान्दर्भिक भएकाले यहाँहरूले दिएको सुझाव अनुसार, यहाँहरूले राखेको राय अनुसार हामी जस्तो माननीय दिलेन्द्र बडु यही समितिमा हुनुहुन्थ्यो, दार्चुलाबाट प्रतिनिधित्व गर्ने माननीय
अहिले सङ्घीय मामिला मन्त्री हुनुहुन्छ गणेश ठकुरमा र यावत त्यो क्षेत्रमा त्यति बेलाको काम गर्नुहुने अरू साथीहरू पनि हुनुहुन्छ जो सांसद हुनुहुन्न तर क्षेत्रगत दलगत नेतृत्व पनि गरिरहनु भएको छ। त्यसरी पनि बसेर हामी जान सक्छौँ भन्ने लाग्छ मलाई। त्यसैले यसमा दुई मात्रै किन भएन भने यो राष्ट्रियताको विषय फेरि पनि त्यहाँका जनतालाई पर्ने समस्याको विषयले गर्दा मलाई लाग्छ यसमा त्यस्तो दुई मत हो जस्तो लाग्दैन समितिले नै उठान गर्ने कुरामा। तर हामीले तय के गर्नुपर्ने छ भने पहिला हामी त्यतिखेरको त्यो डकुमेन्ट उपलब्ध हुने सचिवालयसँग पहिला खोज्छौँ होइन, सचिवालयसँग संसद सचिवालयमा हुनसक्छ त्यो रिपोर्ट, किनभने अब त्यसरी त अब व्यक्तिको हिसाबले रामचन्द्रजीसँग भेट्न हामीलाई खोज्न समस्या भएन। परराष्ट्र मन्त्रालयसँग र गृह मन्त्रालयसँग पनि हुनसक्छ त्यो सम्भवतः प्रधानमन्त्री कार्यालयमा पनि त्यस्तो रिपोर्ट रेकर्ड हुन सक्ला। संसद सचिवालयमा रहेको एउटा र परराष्ट्र मन्त्रालय धेरै लम्बिँदाखेरि के छ नि ढिलो हुन्छ 3 दिनभित्रमा गरौँ 5 दिन तर सचिवालय खोजौँ पहिला, संसद सचिवालयलाई खोजौँ पहिला, किनभने यहाँ रेकर्ड होला जस्तो लाग्छ मलाई। यस सम्बन्धमा अलिकति यो थप त्यति बेलाको सचिवालयको मान्छेको सन्दर्भ खोज्नु पऱ्यो भने रामचन्द्र पौडेल त्यति बेला सभामुख हुनुहुन्थ्यो। उहाँलाई सोध्यो भने अझ कुन व्यक्तिको जिम्मा थियो उहाँ ठ्याक्कै भन्न पनि सक्नुहुन्छ। त्यसरी त लिन सकिन्छ तर धेरै पुरानो हो डिसिजन हो। तर सक्दैन होला, म त सम्झिरहेको छु। मसँग त कागज त छन् तर मेरो आधिकारिकता नहुने हुनाले मैले यहाँ दिन सक्दैन। होइन दुईटा गर्न सक्ने समितिले त सम्बन्धित व्यक्तिहरूलाई बोलाएर छलफल पनि त गर्न सक्छ, त्यो हो नि होइन। पहिला हामी हाम्रो सचिवालय संसद सचिवालयमा भएकै रिपोर्ट हेरौँ, त्यतिखेरको रिपोर्ट तलमाथि परेको छैन। अन्य कुनै समितिले पनि गरेछ कि त्यो पनि अन्तर्राष्ट्रिय मलाई लागेको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी र राज्य व्यवस्थापन सम्बन्धीको समिति यसले गरे हुन सक्छ। यो एउटा रिट परेको छ जुन अलिकति थप यसमा एउटा रिट परेको थियो होइन, अस्ति एउटा पिआइएलसँग जोडेर यो अन्तर्राष्ट्रिय सम्बन्ध भनौँ अब सीमाहरूको विषयमा पनि अनि हामीले कुन समितिले योसँग काम गरेका छौँ भनेर हामीले हाम्रो समितिले पनि अनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिको पनि मागेर अनि त्यसमा भयो केही निर्णयहरू भएको छ। त्यो निर्णयहरू चाहिँ हामीले फेरि सुप्रिम कोर्टमा त्यसको जवाफ लेखेर चाहिँ सचिवालयबाट पठाएको छौँ। त्यतिसम्म चाहिँ जानकारी छ त्यसले चाहिँ जान्दैन। तर सचिवालयलाई बुझ्यौँ भने त त्यो थाहा भइहाल्छ। पनि एउटा डकुमेन्ट हो नि त यसै विषयमा छ भने त लिखित जवाफ यदि हामीले पठाएको छ भने त्यो पनि केयरफुल्ली हेर्नु पर्छ। किन यहाँ मान्छेले चाहिँ गर्ने कुरा र संस्थाको कुरा भोलि प्रभाव त त्यही हुन्छ। जहाँ यो बडो केयरफुल हुनुपर्छ। यस्ता कुराहरूमा चाहिँ हामीले जुन लेख्छौँ नि लेख्दाखेरि पनि ओन डोर पोलिसी हुनुपर्छ। यस्ता कुरा यो चाहिँ के छ भने जथाभावीसँगले एउटाले मलाई एउटा जवाब एउटा मलाई अर्को जवाब कुन चाहिँ जवाब चाहिँ हामी चाहिँ तर यस्तो छ यसमा मानिसहरूले एउटा कुरा सानो यसमा जुन अहिले हामीले यसको बारेमा जस्तो भयो काला पानीले त्यो ठिक छ, त्यो खोजेर त्यो ठिकै छ। तर तत्काल जुन हाम्रो वन कार्यालय सहित रहेको भूभाग प्रमाणित छ त्यहाँ त्यो कुरालाई अहिले त्यसमा ध्यान दिउँ अहिले, किनभने अहिले त त्यसलाई जोगाउनु पऱ्यो त्यो भूभागलाई। किनभने लिपुले काला पानी र त्यसको कुरा अलिक जटिल छ, त्यो सरकारले वार्ता गरोस् कुरा ल्याओस् त्यसको बारेमा अरू धेरै कुरा लिने कुरा हाम्रो ठाउँमा छ। अहिले त तत्काल हाम्रो त्यहाँ देखादेखि खलङ्गाको म आफै हेरेर आएको त्यो ठाउँलाई आम मिचिँदैछ त हाम्रो कार्यालय भवनको त्यहाँ अवशेष छ। त्यो हुँदाहुँदै त्यसलाई मिच्ने कुरा रोक्नु पर्यो सबभन्दा पहिलो। त्यसलाई 1 नम्बरमा राखेर तत्सम्बन्धमा गर्नु, त्यसलाई निरीक्षण स्थल गर्नुपर्ने हो कि सरकारी भागसँग वार्ता गर्ने हो कि हामीले तुरन्त मन्त्रीहरूलाई बोलाएर यहाँ कुरा गर्ने हो कि त्यसलाई 1 नम्बरमा राखेर सँगसँगै पछि दार्चुलाको अरू पनि यस्तो भएको हुनाले त्यो पनि के गरिस् भने सोध्न त हामी सकिहाल्ने भयो। यसरी जाने कुरा ठिक होला। तीनवटा कुराहरू मान्य तीनवटा कुराहरू तथ्याङ्क सङ्कलन गर्ने क्रममा परराष्ट्र र गृहलाई चाहिँ बोलाएर तत्कालै चाहिँ अब तुरुन्तै बैठक बसेर त्यसको उनीहरूको चाहिँ बारेमा के छ अध्ययन के छ उनीहरूको चाहिँ कुराहरू बुझ्ने अनि तेस्रो कुरा चाहिँ त्यहाँ चाहिँ अवगत
चितवनमा जाने कुरा पनि त्यो दिनको निर्णयबाट नै त्यसपछि गर्नु म त सबै हेरिसकेपछि रिपोर्ट हेरौँ सबै ल्याइदियो भने त फेरि हामीले फेरि दौडेर फेरि त्यही कुद्नु पर्यो रिपोर्टै गरेर सबै आइसक्यो केले जानु पर्यो होइन त्यो पनि विचार गर्नु 7 दिन आवश्यक भए जानु पर्यो 8 दिनमा होइन सभापतिलाई नै यो हामीले अधिकार दियौँ कतिमा ल्याउनु पर्छ ल्याउनु अब मैले 7 दिन उहाँले भन्नुभएको छ बढीमा 7 दिन भन्यो म त 3 दिन भने 3 दिन भन्यो 7 दिन 5 या 7 दिन 3 दिन भन्दाखेरि के हुन्छ कहिले व्यवहारिक कुरा के हुँदैन त्यो उहाँले मन्त्रीसँग कुराकानी गरेर समन्वय गर्नुपर्छ तपाईँले मन्त्री दुवै मन्त्री छ मन्दिर बढीमा 7 दिन भन्दाखेरि 3 दिन पनि हुन सक्छ 4 दिन 5 दिन पनि हुन सक्छ अब आज यस सम्बन्धमा त्यो तपाईँलाई दिएको निर्देशन चाहिँ दिनु पर्यो आज सरकारले नि यस सम्बन्धमा सबै कुरा दियोस् न निर्देशन त गर्न पर्यो निर्देशन गर्ने र सम्बन्धित मन्त्रीहरूलाई बोलाएर सोध्ने त्यो निर्णय गर्नु पर्यो त्यो अन्तर्गत सभापति महोदयले चाहिँ अनि महासचिव त्यो बस्नुस् न त यता तय पारौँ निर्देशन यो अब यो सभापतिले हेरेर यो गर्नुहोस् एउटा कुरा अब विविध होइन के हो यो पनि बुझ्नु त्यो जानुपर्ने विधिमा चाहिँ म बिदा पाऊँ त्यो पनि निर्णय गर्ने तपाईँले भन्नुभएको कुरा सुन हाम्रो बुढाबुढीमा एक किसिमको एउटा सहमति भइसक्यो यो विविध के छ विविध भनेको बेला बेलामा कस्तो कुरा आयो भने हामीले यो एजेन्डा अनि एउटा विविधमा मेरो एउटा कुरा गर्छु अघि चाहिँ यहाँ कुरा उठ्यो शिक्षा स्वास्थ्यको शिक्षा स्वास्थ्य त्यसमा गर्नै पर्ने हो भने के दुईवटा कुरालाई ध्यानमा राखेर एकदम त्यसलाई अहिले त्यो नजाने हो भने त्यो सकियो जाने हो भनेदेखि चाहिँ के छ भन्नुहुन्छ भने यो अप्रतिनिधि सभाको बैठक मेरो विचारमा वैशाखको 20-22 तारिक बस्ला जुनसुकै स्थितिमा पनि त्यो पछि 23 पछि त्यसको बिचमा यदि हामी गएनौँ भनेदेखि यसको बन्दी छैन क्यान्सल यो आर्थिक वर्षमा क्यान्सल यो आर्थिक वर्षमा जाने हो भने पहिलो कुरो त के समिति गठन गरिदिनु पर्यो समिति गठन गर्नलाई दुईटा कमिटी बनाउनु भन्नुभएको छ उपसमिति होइन एउटा खेम्चुको उपसमितिमा को बस्ने मेरोमा को बस्ने भन्ने कुरा लगाइदिनु पर्यो यसमा चाहिँ मेरो पहिलो यहाँसँग चाहिँ त्यसमा चाहिँ नाम मागेर यसमा चाहिँ मेरो समितिमा को बस्ने हो मानिसहरूले गर्नु पर्यो र अलिकति एउटा कुरा अप्ठ्यारो ठिक छ डेप्टी मिटिङ छ उहाँ हुनुहुन्छ सँगसँगै के छ भने पार्टीको रूपमा पनि प्रतिनिधि चाहियो किन जाने एउटा पार्टीको हराउन गएर जानु त उचित त्यही त यो कुरा पनि ध्यान गएन कि त्यतिखेर सबै पार्टीको भाव जाने बेला त्यो पर्यो कालीबहादुर बोल्न अलिक धेरै त्यो चाहिँ भयो मैले ख्याल गर्नुपर्ने कुरा छ नि त त्यस कारणले गर्दाखेरि मेरै समितिमा पनि को बस्ने भन्ने कुरा पनि हाम्रो सिमानाका नयाँ साल पनि सुरु हुन लाग्यो मान्छे आउन सुरु भइसक्यो होइन अब चेक जाँचको अवस्था फेरि त्यसैले स्वास्थ्य र शिक्षासँग पनि जोडिन्छ समितिसँग विशेष गरी यहाँहरूले स्वास्थ्यको विषयमा त्यतिखेर हामीले 3 पटक 4 पटक लाग्छ मलाई स्वास्थ्य मन्त्रालयलाई बोलाउँदा उपस्थित हुनु भएन मन्त्रीज्यू र हामीले विभिन्न गर्नुपर्ने निर्देशन र विभिन्न गर्नुपर्ने कामको विषयमा यो समिति के अरे जानकारी कम भयो भनौँ होइन त्यसैले फेरि अब हामीले मिडियामा सुन्दामा हामीले मित्र राष्ट्रमा भइराखेको जुन दोस्रो काले कोभिडको बढी ग्रसित मान्छेहरू छ सीमा नाकामा फेरि खुला छोड्ने अवस्था आयो भने के हुन्छ भनेर गम्भीर रूपले एकचोटि बस्नुपर्छ होला भन्ने लागेको छ स्वास्थ्य मन्त्रालयलाई बोलाएरै त्यो त्यसरी छलफल सुरु गरेनौँ भने गत वर्ष 81 लकडाउन भयो र हामी आजित भयौँ खानै पाएनौँ श्रम पाएनौँ भन्ने आएको हाम्रा नाकामा त हिजो अस्तिदेखि सुदूरपश्चिमका नाकामा दार्चुलादेखि कैलालीसम्म कञ्चनपुरसम्म मान्छे आउन सुरु भइसके त्यहाँ चेक जाँचको त्यति राम्रो व्यवस्था छैन भन्ने आएकाले मैले विविधमा त्यो विषय महत्त्वपूर्ण हो भनेर राखिसकेँ जस्तो लिपियाधुरा लिपुलेखको विषय कुरा गऱ्यौँ कञ्चनपुरमा पनि यो बिचमा विषयमा हामी महाकाली नदीको तटबन्ध भन्यौँ निर्णयमा फलानुको लागि वार्ता गरौँ भनेर भन्न पाइन्छ पाइँदैन जुन विषय हो त्यो कुरा पाइनु त नपाइने होइन के गरौँ अर्कोमा राख्दा भइहाल्यो नि यदि अर्को कुरा गर्ने हो भने यो आजको जुन विषय छ सन्दर्भको माथिलाई फोकस गरी भयो
विषय उठान गर्दा हामीसँग नेपाल र मित्र राष्ट्रमा जोडिएका सीमा नाकाको विषय जोडेर पो गर्ने हो कि भन्दै थिएँ। अर्को राउन्डमा गर्दा हो त्यसैले म भन्दा जस्तो कञ्चनपुर र झापाको विषयको पनि न्युजमा आइरहेछ। यो यदि लिपियाधुरा लिपुलेको विषयको कुरा गर्छौँ भने हामी देशव्यापी रूपमा सीमा नाकामा भइरहेको अवस्थाको विषयमा समितिले मलाई लाग्छ हामी यो विषयदेखि पार्लियामेन्टको बिचमा दोस्रो मिटिङ राख्ने तयारी गर्छौँ सचिवालय। त्यो गर्ने एउटा कुरा रह्यो।